के हाम्रो घरमा आजकल त कहिले भाइ हराउनुहुन्छ, कहिले बहिनी हराउनुहुन्छ। भाइ त हराउनु भयो थियो, बल्ल बल्ल भाइ घर आउनुभयो। अहिले फेरि बहिनी पनि हराउनु भयो। यति धेरै दिन भइसक्यो, कहाँ जानुभएको केही खबर छैन। आजभोलि त विभिन्न घटनाहरू भइरहेका छन् कि कतै केही त भएन हाम्रो बहिनीलाई। अब यसलाई त थाहा हुन पर्ने सँगै स्कुल गएकोलाई त थाहा छैन। मलाई के थाहा नि, म त आफ्नो साथीसँग आएँ, ऊ आफ्नो साथीसँग त के थाहा भनेन के अरे। त्यही पनि सोध्न पर्ने नि, दिदी कता गयो भनेर यसो दिदीलाई हेर्नु पर्ने हो के अरे। के छ हौ ठुलै हाल खबर? के हो नि बस नि, कहिले भाइ हराउँछ, कहिले बहिनी हराउँछ। बहिनी भर्खर आएछ हप्ता दिनमा, भाइ आयो फेरि कता गयो, यस्तै है। अनि तिम्रो घरमा नि कहिले को हराउने कहिले को हराउने, के हो र पारा यस्तो? मेरो घरमा त नाटकै मेरो घरमा छ। अब नाटकै हो, एउटा जान्छ अर्को आउँछ, अर्को जान्छ अर्को हराउँछ। के हो खै के बुझ्नै सकेको छैन म त। अनि के छ तिम्रो हाल खबर? एकदम ठिक छ। जाडो छ, जाडोहरू यो बाँधेको हो नि। ए जाडोहरू बाँधेको हो। अनि मोहन आएन तेरो घरतिर? आएन, मन टेलिफोन निस्किहाल्यो। अनि तेरो घरतिर छैन? मेरो घरतिर नि आएको छैन, मन त्यति जान लाग्यो टेलिफोन न। अच्छा, म अघि त्यसको दाइलाई भेट्न गएको थिएँ, सोधेको घर थिएन त्यो पनि। म त तिमीहरूकोतिर होला भनेर सोधेको, तिमीहरूतिर पनि छैन। त्यो कहाँ जान्छ बेला बेला छड्किन्छ त्यो त। खै कता जान्छ सनौ। अनि ठुलै भाइ है त? खै कता गयो होइन गरे, त्यो घुम्न गयो होला नि। अनि तिम्रो भाइ पनि अत्याधिक हराउँछ त, सुध्रे भनेको थियो अस्ति नै। अब आज भेट त्यत्रो योजना बनाइयो, के गर्ने भएर म त यहाँ आएको हो। तिम्रो भाइले पैसा भनेको थियो, त्यो पैसा पनि दिउँ कि भनेर आएको। हामी तिनजना भेट भयो अघि त्यहाँ, अनि छलफल गरियो। अब मोहन खै भनेर म यिनीहरूलाई पनि सोधेँ, यिनीहरूले पनि आज त आएन भन्ने कुरा गर्यो। एकचोटि ठिकै छ घरै जाऊँ, अब मोहन अनि ठुल्दै होलान् भनेर आएको हो। अघि नै पनि हामी धेरै गन्थन गरिसकेका छौँ, धेरै किन बोल्नु पऱ्यो। ओए पैसा दिएन, अघि तालमेल राख्नु दिएको थियो त। दुइटै दे। अहिले यति सक्यो ठुल्दै, यसले पुगेन थप्न पऱ्यो भने चाहिँ नि अरू चाहिँ थप्दै गरौँला है। हुन्छ भाइ, अब त्यो आउँछ। कति छ? होइन अलि छिटो। कति जति छ त भाइ यसमा पैसा? 2 लाख छ। यो ल, यो 1 लाख भयो, यो 1 लाख, 2 लाख भयो है। के भयो? खै के भयो सपनामा डुबेछु म त। अहिले डुबेछु म त। साह्रै राम्री छौ नि त तिमी, त्यही भएर नि। अनि तिम्रो फेसबुकमा के छ नि नाम? मिना छ। अनि हजुरको? मेरो भैँसी कसम काले छ मेरो चाहिँ। फेसबुकमा कुरा गरौँला नि, हुन्न र? हुन्छ। अहिले चाहिँ गयो है, दाइले कराउनुहुन्छ। हस् त नि। यस, मेरो पनि लभ परि भयो। म पनि जान्छु, अब फेसबुकमा कुराकानी गर्छु भनेर गइछिन् के अरे। अब फेसबुकमा पट्याउनु पर्ला अझै राम्रोसँग। जान्छु भयो। कता गयो होला मिना? भाइ पनि हप्ता 10 दिनमा एकैछिन छुर्लुक घाम झुल्के थियो, त्यो पनि हरायो। बहिनी पनि कता गयो, देशको परिवेश पनि गतिलो छैन।
खोज्न जान पर्ने अवस्था भयो। कति जानु खोज्न नि। दाइ त्यहाँ तपाईँले दिदी एकछिन गएर आउँछु भनेर तपाईँले जानिदिनु भएको होइन? त्यहाँ भैँसी कालेसँग लठारेर बसेछ, मैले मेरै आँखाले देखाएँ। बोल के अरे नानी, मैले के सुन्दैछु यो साँच्चै हो कि के हो? साँच्चै हो भाउजू, मेरै आँखाले देखायो। बल्ल खायो, बल्ल थाहा पायौ तिम्रो बहिनी कस्तो रहेछन् भनेर। दाइ जान्छु म भन्दा साथ लुर्क जा बहिनी भनेर जानु पठाएको थियौ नि, बल्ल ठिक्क पर्यो। तिम्रो बहिनीको बानी कस्तो रहेछ थाहा भयो होला नि अब त। खै के हो के यसले भनेर मात्र हुन्छ र, देख्न पर्यो नि। हुन्छ नि, झुटो बोल्नुहुन्छ क्या मेरा नानीले? झुटो बोल्छ जस्तो लाउँछ, बोल्नुहुन्न झुटो। मैले देखेको छैन, मैले भने सुनेको। त्यस्तो नहोला अनि किन होला त्यस्तो त? भोलि पर्सि तिम्रै आँखाले देखेपछि बल्ल थाहा पाउला। अहिले त नानीले भन्दा पत्या छैनौ नि। भोलिको कुरो भोलि हुन्छ, के भोलिको कुरालाई टेन्सन ल्याएर बस्ने? भोलिको कुरो त भोलि हुन्छ। भोलि पर्सि गाउँघरका मान्छेले कुरा काट्दा बल्ल थाहा पाउला। कुरा काट्ने मुख टालेर भएन, जे पर्छ त्यही त हुन्छ। के आएपछि सोधौँला त्यही पनि। होइन एकैछिन भनेर कहाँ गएको त नि यति बेलासम्म? कहाँ गएको छु र म साथीलाई भेटेर त आएको नि। होइन मिराले त दिदी त उता भैँसी कसम कालेसित बसेर गफ गर्दैछ भन्दै थियो त। अरूलाई देखियो होला अनि मलाई भन्यो होला नि। होइन र? होइन यही हो। कहाँ देखिस् तैँले मलाई? आलीमा बसेर गफ गर्दिस् त? हुन्छ म अरूलाई देखिस् होला के मलाई दोष लाग्छ। कुरौटी मैले आफ्नो दिदीलाई नि चिन्दिनँ र? तै होस्। नदेखि नबोल है, गाल खाउने बाटो मात्रै। ऊ त मेरो दाइ जस्तो हो नि। के सोचेस् र तैँले जति बेला पनि? मिना नानी हजुरले त्यसै झुटो नबोल्ने। मिराले आफ्नो दिदीलाई पनि चिन्नु नै क्या? त्यसै ढाट्ने हो र आज दाइ जस्तो मान्छे अरे। तिमी पनि उता जाऊ, तिमीले गर्दाखेरि हो बहिनी बिग्रेको। बहिनीलाई जा बहिनी भनेर पठाउने गर्छौ नि, अझ पठाउनु, अझ कहाँ पठाउने। के हो मिना, कुरो सबै थाहा भइहाल्यो। यस्तो सुन्ने छ, कानले मात्र सुन्ने हो, आँखाले देख्न नपरोस्। आँखाले देखेपछि ठिक हुने छैन नि बहिनी, माया नबद्लाखेरि गाह्रो हुन्छ नि। मैले के नै गरेछु र गल्ती? त्यतिकै मलाई कराउने, भाउजूले नि कराउने, हजुरले नि कराउने, बहिनीले नि कराउने। ल हुन्छ, जे भएन अब भइहाल्यो, अब सकियो। अब फेरि भोलि पर्सि यताउति बाटोमा हिँड्दाखेरि फेरि कसैले पनि हामीले आँखाले देख्न नपरोस्, त्यही हो। हुन्छ भाउजू। ए साँच्चै आज त कालेको घरमा डोरी गाउने भनेछन्, आमा समूहलाई निम्तो दिएछन्। म साथीहरूलाई भन्न जान्छु है बुढा। ए ल हुन्छ। यो घरको काम पनि के हो कहिले यता जाऊ कहिले उता जाऊ, यो कहिले यहाँ जाऊ घरि वहाँ जाऊ, यो काम पनि कहिल्यै नसिदिने। यो घरको काम घरका मान्छे नि कता गएको आउन्, खै यो बोट बिरुवामा पानी हाल्न पर्ने, फुलमा पानी हाल्न पर्ने, सागसब्जीमा पानी हाल्न पर्ने। के हो खै यो घरको तुन रोद कता छ नि? ठाउँ भाँडाकुँडा पनि ठाउँमा छैनन्। किन हो यस्तो? कहाँ गऊ खै? साउजी नमस्ते। साउजी नमस्ते। के कति काम ल्याइस् त नि ठुले? त्यही त साउजी, भैँसी कसमकाले विदेशबाट आएको रहेछन्। अब भाइले पनि कुखुरा पाल्ने भन्ने कुरो भयो, लोकल कुखुरा। ल मिलेर पालौँ भनेर भैँसी कसमकाले भने रहेछ। अब मलाई पनि ल दाइ केही पैसा खोजिदियो भन्ने कुरो आयो। घरमा पैसा नि नाइ, त्यहाँ त यसो साउजीसित आएर केही पैसा मागेर मिलाएर पाल्ने भन्ने सरसल्लाह अनुसार यसो हजुरले केही पैसा दिनुहुन्छ कि भनेर आएको। कुखुरा पालेर के गर्छस् र ठुले?
यस्तो कोरोनाको महामारी छ, देशको स्थिति पनि यस्तो छ, व्यापार व्यवसाय पनि राम्रोसँग फस्टाएको छैन। पहिला गरेकाले त अहिले बन्द गर्ने अवस्था आएको छ र तै भने कुखुरा पाल्छु भन्ने कुरो लिएर आउँछस् त। अलि मलाई चित्त बुझेन है ठुले। हुन त हो नि साउजी, पुरानो पैसा नि म सम्झिरहेको छु सम्झिन्छ। अब भाइले नि गर्छु भन्यो, एकपटकलाई चानस दिउँ भनेर भाइलाई पनि अब ल गरौँ भन्ने कुरो भयो। त्यही अनुसारले हो। अब फेरि यो यसो हजुरले अहिले चाहिँ केही गरिदिनु भने भोलि आएर भाइबाट नि केही प्रगति होला। अब भाइबाट प्रगति हुनु भनेको मेरो घर परिवारको प्रगति हो। त्यसो भयो भने त भोलि आएर हजुरको त्यो अरू पुरानो नयाँ सबै गराएर दिउँला नि त साउजी। होइन है ठुले, तेरो भाइ कहिलेदेखि सुध्रियो? हिजो आज मैले गाउँमा नि देख्दिनँ, 2-4 दिन भयो, कता हरा छ? साँच्चीकै सुध्रेकै हो त तेरो भाइ? जब तपाईँ केटाले माथि झाडीबाट धपाए त्यहाँदेखिबाट भाइ त धेरै सुधार आउँछ। घरमा नि लाएर काम नि गर्छ, भनेको नि मान्छ। अब मैले केही गर्नुपर्छ दाइ भनेर काम पनि गर्न खोजिरहेछ। सहर गएर घुमेर आयो, अनि सहर गएर घुमेर आउँदा दुःख नि पाएछ, गल्ली हुँदो नि सुतेछ। त्यहाँबाट त भाइ अहिले त धेरै सुधार भयो साउजी। मलाई पनि एकपल्ट चानस दिनु दाइ, म गरेर देखाउँछु भनेछ। के गर्नु, मान्छे नै हो, एकपल्टलाई चानस दिउँ भनेर हो नि साउजी। साँच्ची तेरो भाइ सुध्रेकै हो र? खै मलाई त सुध्रे जस्तो लाग्न्न। त्यही पनि यो कोरोनाको महामारीको बेला के मैले बुटाडा पैसा टिपेर लिएर आउने हो र? मेरो व्यापार व्यवसाय पनि फस्टा छैन, त्यति राम्रो भएको छैन र मैले पैसा कहाँबाट लिएर आएर तँलाई दिउँ त नि? के गर्ने त साउजी, गाउँको गण्यमान्यको नि तपाईँ नै हो। दुःख सुख चाडपर्व सबैमा केही पैसा केही अरू सहयोग गरेर सबै तपाईँले नै हो गरिदिने। त्यो भएर माग्न आएको हुँ। अब तपाईँले कतैबाट जो गरिदिएर हामीलाई त्यति चाहिँ व्यवसाय गर्ने अवसर गरिदिनु भएको भए भोलिका दिनमा केही हुने थियो कि हाम्रो पनि। भाइहरू पनि विदेश जानबाट रोकिने थिए। भोलिका दिनहरूमा गाउँमा तपाईँको नि केही राम्रो प्रभाव पर्ने थियो। त्यही भएर माग्न आएको हुँ गरेर साउजी। अब के गर्नुहुन्छ हजुरको इच्छा। भनिहाले त ठुले, पैसा छैन भनेर। यस्तो कोरोनाको महामारीबाट मैले तँलाई पैसा कहाँबाट ल्याएर दिउँ? पैसा सैसा छैन। ल ठिकै छ साउजी, अब देशको माहौल यस्तै छ के अरे। भोलिका दिनमा त हामी गरिब दुखीको घर पनि चार्नुपर्छ। त्यो बेला हामी पनि हेरौँला। ओइ महेश, भन। अब 2-3 हप्ता भइसक्यो मोहनलाई नभेटेको नि। त्यो घरतिर नि छैन अरे। अब खै काले कि को भन्ने पनि अब पनि गायब भयो। हामीलाई डोर चाहिँ क्या यिनीहरूले विदेशतिर जानु लागेको नि गाउँमै केही गर्ने भनेर रोकिहाले। के गर्ने हो? खै के गर्ने तिनीहरूको पछि ल्याएर हामी डुबिन्छ क्या हो? खै डुब्न त के डुबेला र। अब एउटा नदेखे नि एउटा त थियो के अरे। अब त्यो पनि कता गएको? अब त्यहीसँग पैसा गएको, पैसा नहुने हराएर त केही गर्ने। हराउनु नि कति छिटो हरायो त नि। घरतिर नि छैन, कतै पनि छैन। खै के गर्ने त्यसैले योजना बनायो, त्यही भाग्यो। काले त यताबाट आएको त। के छ? ठिक छ यार। कहाँ गएर हो? घुम्न गएको थिएँ, घुमेर आएको थिएँ। मोहनलाई देखेनुहोस् त यतातिर। त्यो त कहिले गायब भएको देखेकै छैन। अनि देखेपछि भनेर हामी घुम्दै हिँडेको, त्यसलाई अहिलेसम्म देखाएको थियौँ। 2-3 हप्ता भइसक्यो। तिमीले के गरेर बस्छ त? त्यतिकै अब काम थिएन, अब त्यही टोलाएर बस्यो भने त्यसरी के भने त्यसरी हराइदियो। के भयो ठुलै? के हो नि भाइ, साउ कहाँ गएको पैसा माग्न? साउले ऋण पताएनन्। अब भाइहरूले कुखुरा फार्म खोल्ने भन्ने कुरो। अब पैसा नआएपछि तनावै तनाव। तिमीले पनि हामीलाई तनाव दियौ कि उल्टै? मैले दिन्छु भने होइन पैसा, तिमीलाई कहिले बाठ गर्दै 100 बाठा जानु पठाएको थियो त नि। त्यतिले नपुग्ने भयो भनेर हो के अरे। खै के गर्ने? अनि के भने त साउले? छैन पैसा भनेको के गर्ने? अब दिएन, नदिएपछि के गर्ने? मागेर भएन। होइन है, अन्त साउलाई हामी चाहिन्न।
हामी राम्रो कुरा गर्नु साउसँग जाने हो हिँड्न त जा ल हामी गएर कुरा गर्छौँ होइन के भन्नु त्यसो तिमीलाई चाहिँ खबर गर्छौँ है त ल ल ल हुन्छ हामी जान्छौँ है जाऊँ न, जाऊँ नमस्ते नमस्ते तिमीहरूको लाल जोडी कता हिँडेको छौ त नि हिँड्न त तपाईँकै घरतिर हिँडेको के अरे बाटोमा भेट भयो के कामले हिँड्यौ त नि मेरो घरतिर केही विशेष काम थियो र तपाईँको के हो त नि पारा साउजी यस्तो पनि गर्छन् भोलि तपाईँहरूलाई यो गाउँका युवाहरू चाहिँदैन अघि ठुलै तपाईँको पैसा लिन भनेर आएर छन् त्यही पनि ऋण माग्नलाई अब उनले खानको लागि पनि होइन एउटा व्यवसाय गर्नको लागि चाहिँ नि तपाईँसँग ऋण लिन भनेर आएर छन् तपाईँ चाहिँ खै के भन्नुभएछ हामीसँग गुनासो गर्दै थिए त्यही भएर तपाईँलाई हामी भेट्न आएका हौँ भोलि त तपाईँलाई हामी चाहिन्छ नि त साउजी अहिले हामी विदेश उडियो भने भोलि तपाईँलाई यहाँ कसले हेर्छ कसले सहयोग गर्छ तपाईँलाई हामी चाहिन्नौँ र त्यस्तो होइन केटा हो तिमीहरू नचाहिए मलाई अरू को चाहिन्छ र अहिले पो मसँग पैसा छैन र यो लकडाउनको परिवेशले नै मलाई त्यस्तै बनायो त व्यापार व्यवसाय पनि मेरो त्यति राम्रोसित फर्स्ट आएन व्यापार पनि घाटामा गएछ त्यो भएर पो मसँग पैसा छैन अब तपाईँले नि यस्तो भन्नुभयो भने हामी कसको आश गर्ने होइन अब गाउँको मान्ने व्यक्ति भनेको तपाईँ हो नि त यहाँको होइन त्यस कारणले गर्दाखेरि हामीले आश गर्ने भरोसा गर्ने तपाईँतिर हो क्या त्यही भएर यो समयमा तपाईँले पनि अब युवाहरूलाई आफ्नै गाउँमा केही गरौँ भन्ने सोच्नु पर्यो र हामीले पनि यही ठाउँमा के गर्ने भनेर सोच्दैछौँ र त्यही सोचेर एउटा केही व्यवसाय गरौँ न त भन्ने हिसाबले गरे हो तपाईँको कारणले म विदेश गएको हो नि त्यो तपाईँलाई थाहा छ नि तपाईँले म यही ठाउँमा केही गर्छु भन्दा चाहिँ हुँदैन यो ठाउँमा भन्नुभयो विदेश जान्छ भने तपाईँले पैसा दिनुभयो म गएको र मैले कति दुःख पाराले फर्केँ थोरै पैसा त मैले नि कमाएर ल्याएको छु त्यो पैसा त लगानी हुन्छ त्यसमा नपुगेर ठुल्दै बल्ल तपाईँको पैसा माग्न जानुभएको क्या अनि हामी बाटोमा गएर धेरै गुनासो गऱ्यो हामीलाई अनि हाम्रो पनि त मन दुख्यो किनभने हामी त यही गाउँमा अब केही गर्न पर्छ भने यो भयो यसलाई देख्नुभयो यो पनि छ हो हामी सबै मिलेर केही गरौँ र आफ्नो ठाउँमा पहिचान गरौँ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ यसमा तपाईँको हामीलाई साथ चाहिन्छ ए कुरा त्यसो पो हो तिमीहरूको लागि नगरेको कहाँ छु र तँलाई पनि विदेश जाँदाखेरि मैले पैसा लगानी हाल्दै हो देशको माहौल तिमीहरूलाई थाहा छँदैछ त्यही पनि म पनि सोचौँला तिमीहरूले पनि एकपटक सोचेर मात्रै अगाडि बढ है केटा हो हस् त नि साहुजी एकचोटि हाम्रो कुरालाई गहन रूपले सोच्नु होला चिन्तन गर्नु होला हामीले तपाईँबाट सहयोगको अपेक्षा राखेका छौँ र भोलिको दिनमा हाम्रो पनि तपाईँलाई साथ चाहिन्छ नि त त्यो त्यसमा चाहिँ नि याद गर्नु होला अहिले हामी छुट्टिन्छौँ नमस्कार ल त ल ल एकदम खुसी लाग्यो नि त हाम्रो सबै आफन्तै आउनु भएको रहेछ त ल तपाईँ सबैजना हाम्रो घरमा स्वागत छ है भाषा रमाइलो गरिहाल्नु पर्यो नि ल है भाइ हामी त हजुरको घरमा रमाइलो गर्ने भनेर आइसक्यौँ के अरे त्यही त नि हजुरहरू आउनु भएछ म अलिकति बाहिर गएको थिएँ आउनु ढिलो भयो है
रमाइलो गर्ने भनिसकेपछि त दोहोरी खेलेरै रमाइलो गर्ने हो के अरे। कुन भाका गाउने त आज दोहोरी? अब चलेको गीत त अहिले जाँदै सिपलुमा छ के अरे। हजुर अब त्यही भाकामा गाउँ न त। हुन्छ त्यसमा गाउँ। अब सुरु गर्नु त किन ढिला गर्ने शुभ कार्यमा होइन? ओहो ठुल्दै तिमी त पछाडि पुरै छौ, यहाँ अगाडि आऊ न। बल्ल ठुल्दै आयो रमाइलो हुन्छ कि, ठुलै बडो रमाइलो गर्छन् नि। हो ल यहाँ बस है। ल अब सुरु गर्नु छ कि गर्नु। टाढै तिपालुमा चल्यो बतास विदेश जाने गरेर रहरा फर्किआयो के छ हाल खबर चल्यो दुःख पीडा यो मनमा निकै छ, तिम्रो के छ मेरो त ठिकै छ, चल्यो बतास यो मनमा निकै छ, तिम्रो के छ मेरो त ठिकै छ, चल्यो बतास गाडै पालुमा चल्यो बतास मलाई छोरी जाने माया गाडै पालुमा चल्यो बतास मलाई छोरी जाने माया अहिलेसम्म ठिकै छ छन त, कति दिनको छुट्टी हो भन त चल्यो ठिकै छ छन त, कति दिनको छुट्टी हो भन त चल्यो साह्रै दुःख पाइसके हेर, अब केही गर्ने बसेर चल्यो बतास पाइसके हेर, अब केही गर्ने बसेर चल्यो बतास साह्रै दुःखमा चल्यो बतास मलाई छोरी जाने माया साह्रै दुःखमा चल्यो बतास मलाई छोरी जाने माया साह्रै राम्रो बनाइछौ तिमीले मन, नेपालमा केही गर्नलाई दिँदैनन् चल्यो बतास थाक्यो त धेरै पनि नाच्न सिकेँ। अब गीत पनि गाउनु पर्छ र अरूलाई पनि त पालो दिनु पर्यो नि त नाच्नलाई। जाउँ हो मनमा कति नली डर, गरेपछि नहुने के छ र चल्यो बतास नली डर, गरेपछि नहुने के छ र चल्यो बतास चल्यो बतास मलाई छोरी जाने माया चल्यो बतास मलाई छोरी जाने बन्द हडताल देशभरि चक्का जाम गर्न पाइन सोचे झै कुनै काम चल्यो देशभरि चक्का जाम गर्न पाइन सोचे झै कुनै काम चल्यो Bye.
गरिब दुखी एक भई बसौँ न देश बनाउन कम्मर कसाउन चल्यो बतास एक भई बसौँ न देश बनाउन कम्मर कसाउन चल्यो बतास चारै पलुमा चल्यो बतास मलाई छोरी जाने माया बतास चारै पलुमा चल्यो बतास मलाई छोरी जाने माया बतास मलाई छोरी जाने माया बतास के गर्ने राखी छौ चाहना राम्रो गर छ शुभ कामना चल्यो बतास राखी छौ चाहना राम्रो गर छ शुभ कामना चल्यो बतास चल्यो बतास मलाई छोरी जाने माया बतास चल्यो बतास मलाई छोरी जाने माया सबजनाको चाहिन्छ मलाई साथ आशिक दियौ छ धेरै धन्यवाद चल्यो बतास चाहिन्छ मलाई साथ आशिक दियौ छ धेरै धन्यवाद चल्यो बतास चारै पलुमा चल्यो बतास मलाई छोरी जाने माया बतास चारै पलुमा चल्यो बतास मलाई छोरी जाने माया बतास आइदिनु भयो रमाइलो गरियो धेरै खुसी लाग्यो आगामी दिनमा पनि यस्तै रमाइलो गर्न पाइयोस् यही अपेक्षा राख्दछु र आमा उहाँहरूलाई यसो केही व्यवस्था गरिदिनु न त ल हुन्छ ल है सबैजना रमाइलो पनि गर्दै ल अब चाहिँ ठुल्दाले गाउँछन् गाइदेऊ ठुल्दा के छ र एक बारको जुनीमा ल हे छोडी जाने जिन्दगी हो हाम्रो हाँसौँ खेलौँ गरौँ न रमाइलो रमाइलो गर्ने हो रातभरि कुन चाहिँ लानी रोजा दुई सुन्दरी तानसेनको दिदी यो दक्षिणा लिनुहोस् सम्हाल्नुहोस् यसलाई ल अब जाम है साथी हो घर जाम भइसक्यो ल लिनुहोस् अब यो राख्नुहोस् हामी गयौँ है ल राम्ररी बस्नुहोस् है ल हुन्छ ल बाई बाई सबैलाई गरिब दुखी एक भई बसौँ न देश बनाउन कम्मर कसाउन चल्यो बतास ल राम्रोसँग जानु होला है सबैजना चारै पलुमा चल्यो बतास मलाई छोरी जाने माया बतास साउजी लिला है साउजी नमस्कार नमस्ते त्यही त अनि साउजी अब गरिब मान्छे के गर्ने भैँसी काले कसम भन्ने पनि आएरै छन् विदेशबाट
अनि भाइहरूले कुखुरा पाल्छौँ भनेर योजना बनाएर रहेछन्। के गरे एक्सन सरी के भयो खै के भयो के भन्यो खै के भयो सपनामा डुबे दाइ दिदी एकछिन त्यहाँ गएर आउँछु भनेर तपाईँले जानिदिनु भएको होइन त्यो भैँसी काले कसमसँग लडेर कस्तो लडेर भैँसी काले कसम होइन भैँसी कसम काले हो के अरे नानी मैले के सुन्दैछु यो साँच्चै हो कि के हो होइन त्यतिकै बोलेको होला नि म साथी देखेको होइन र देखेको काले किस कालेसँग लठारेर बसिथिस् मिना नानी त्यसै झुटो नबोल है के मिराले आफ्नो दिदी पनि चिन्नु नै क्या सधैँ ढाट्ने हो र अझ दाई जस्तो अरे त्यसै हल्लिँदै हिँडेर तिमी पनि उठे जाऊ के हो र तिमीले गर्दाखेरि हो बहिनी बिग्रेको रोलिङ एक्सन ओइ मस अब यो उसले मनले डुबाउँछ कि क्या 2-4 दिन भयो देखै परे छैन अब त्यसलाई के गर्ने हो होइन दल सर के भयो